हेलो एभ्रिवान, वेलकम बैक माई च्यानल। दिस इज हरिश पण्डित। आजको भिडियो फेरि पनि एप्लाइड मेकानिक्समा रहेको छ। 2019 को स्प्रिङको क्वेसन हाम्रो सेरी चलिरहेको छ। मैले भिडियो नम्बर 45 मा मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले हाल दिएको छु। त्यसमा मैले क्वेसन नम्बर भनेको 1 को ए र बी मैले बनाएको थिएँ हैन। दुईटा भिडियोमा लामो भिडियो भएको थियो र एउटा अझै हामीले फ्रिक्सनको भिडियो हामीले बनाएका थियौं। र आजको भिडियो हाम्रो रहेको छ भनेको 2 को ए र 2 को बी, के रे 2 को बी र 3 को ए म गर्नेछु। जसमा भनेको यो हाम्रो ट्रसको र बीम हुनेछ। र यो कुरा याद राख्नुस्, यो टियु केयुएफ मिड वेस्टर्न फार वेस्टर्न युनिभर्सिटी सबैको रहेको छ, पूर्वाञ्चल युनिभर्सिटी सबैको रहेको छ है। त्यही भएर यस्तो क्वेसनहरु नै सबै युनिभर्सिटीमा सोधिरहेको छ। मलाई जुन क्वेसन ब्याक भेटायो म त्यहीबाट नै बनाइरहेको छु। त्यही भएर सबै विद्यार्थीको लागि हो, सबै युनिभर्सिटीको विद्यार्थीको लागि हो। धेरै विद्यार्थीको कमेन्ट माने मेसेज आएको छ, सर पूर्वाञ्चल युनिभर्सिटीमा पनि बनाउनुस् हैन। तर यो सबैको लागि हो, यो कुरा ढुक हुनुस्, किनकि यस्तै क्वेसनहरु सोधिरहेको हुन्छ। ल त आजको भिडियो हामी सिधै सुरु गरौँ। ट्रसमा मैले धेरै भिडियोहरु मैले बनाइसकेको छु। एप्लाइड मेकानिक्सको मैले प्लेलिस्ट जुन हुन्छ नि, मैले धेरै 44-45 वटा भिडियोहरु, यो भिडियोको डिस्क्रिप्सनमा जानुस्, त्यहाँ भिडियो प्लेलिस्ट खोलेर तपाई धेरै सब्जेक्टको भिडियोहरु भइरहेको मैले बनाइसकेको छु। त्यहाँबाट तपाई मजाको साथ कन्सेप्ट लिएर पढ्न सक्नुहुन्छ। ल त आजको वस्तुमा हामी जाम। अब सबभन्दा पहिला तपाईको क्वेशन स्क्रिनमा शो भइरहेको छ, त्यहाँ पढ्नुस्। के भनेको हाम्रो क्वेशनले भनेको छ कि फाइन्ड द मेम्बर फोर्स अफ दिस ट्रस। 2 को क्वेशन नम्बर बी मा भनेको छ यो ट्रस को फाइन्ड गर्नको लागि के मेम्बर फोर्सहरु। त मैले यहाँ छिटै नै गराउने छु। भिडियो लामो दुईटा भिडियो म कभर गर्छु है। फेरि एउटा 15 मार्क्स बीमको र एउटा भनेको यो। त्यही भएर भिडियो लामो हुन्छ कन्सेप्ट लिएर। र म सबभन्दा पहिला म तपाईलाई भनिदिन्छु कि यो आफ्नो कपी पेन भनेको त्यहाँ लिनुस्, क्याल्कुलेटर हातमा लिनुस् र म जुन स्टेप गर्दै जान्छु त्यो स्टेप पनि तपाई रेडी हुनुस् के गर्नको लागि, नत्र गाह्रो हुन्छ। यो मैले बनाएर सोलुसन गरेर केही हुने बेला छैन। तपाईले मेन प्र्याक्टिस गर्नु पर्यो, त्यो कुरा याद राख्नुस् है। त कपी कलम हातमा लिनुस् र म सँगसँगै प्र्याक्टिस गर्नुस्। अब यो हाम्रो क्वेशन दिएको छ, हेर्नुस्। हाम्रो जेनरल भनेको अर्को टाइपको हुन्थ्यो, यो भनेको रोलर भनेको होरिजोन्टल सतहमा हुन्थ्यो, तर यो अर्को टाइपको छ। अब यो हुँदाखेरि कसरी हामीले दिने, कसरी डाइरेक्सन फोर्स दिने म यहाँ भनेर अब छिटो गरिरहेको छु। यहाँ 20 किलोमिटरको फोर्स, 40 किलोमिटरको फोर्स, 40 किलोमिटरको फोर्स यहाँ दिएको छ। यसको डिस्टेन्स दिएको छ र यहाँ दिएको छ। अब यहाँ हामीले पहिला के गर्नुपर्ने हुन्छ, रिएक्सन हामी फाइन्ड आउट गर्ने हो। त रिएक्सन कुन हाम्रो हुने भएको यहाँ मैले नाम मैले दिएको छैन पहिला। यो हाम्रो ए हुने भएको, त्यस्तै हाम्रो यो बी हुने भएको, त्यस्तै हाम्रो यो सी हुने भएको, र यो भनेको हाम्रो डी हुने भएको, र यो भनेको हाम्रो ई हुने भएको। त रिएक्सन हाम्रो एउटा यो हुन जान्छन्, किनकि यो भनेको उतातिर जान्छ। रोलर सपोर्ट रोलरमा एउटै लाग्छ, त एएक्स। सिमिलरली यो फेरि अर्को टाइपमा हामीले के गर्थ्यौ, यस्तो हुँदाखेरि त हामीले भर्टिकल दिँदाखेरि त एवाई हामीले दिन्थ्यौ नि, तर यो भनेको होरिजोन्टलमा हो के। त्यही भएर एएक्स दिनु पर्यो। यहाँ होरिजोन्टल यो रिएक्सन हुन जान्छन्। फेरि यहाँ हामीले डीएक्स यसरी हामीले दियौ, अनि यो फोर्सहरु तलतिर आइरहेको छ भने पक्कै पनि यहाँ माथितिर गइरहेको होला हैन। यसरी पनि हामीले दिन पायौं। तपाईले तलतिर दिनुस्, माथितिर दिनुस्, केही पनि हुँदैन। तलतिर दिनुहुन्छ भने dy को भ्यालु नेगेटिभमा आउँछ, त्यही हो, अरु केही पनि हैन। त दुईवटा भयो। अब हामीले रिएक्सन फाइन्ड आउट गर्छौं। रिएक्सन फाइन्ड आउट गर्नको लागि कुनै एउटा मोमेन्टमा के गर्नु पर्यो, कुनै एउटा यो ए पोइन्टमा अथवा बी पोइन्टमा रिएक्सन के मोमेन्ट इज इक्वल टु 0 गर्नु पर्यो। त म यहाँ डाइरेक्ट गर्दै जान्छु। हेर्नुस्, मैले के गरे, यहाँ मोमेन्ट एट डी मा 0 लिए, जुन भनेको क्लकवाइज मोमेन्ट भनेको मैले पोजिटिभ लिए। डी मा मैले 0 लिए। अब डी मा 0 लिँदाखेरि कुन फोर्स हुने भएको, यो फोर्स एएक्स भनेको के दिन्छ, एन्टी क्लकवाइज दिन्छन् हैन। यो फोर्स त 0 हुने भएको, यो फोर्सले क्लकवाइज दिन्छ, यो फोर्सले क्लकवाइज दिन्छ। तीनवटा फोर्स यहाँ हुने भएको हाम्रो। त यहाँ मैले मोमेन्ट डी गरे हैन। त यहाँ माइनस एएक्स यो एन्टी क्लकवाइज भयो कति डिस्टेन्समा छ, 2 × 5। सिमिलरली 4x कति डिस्टेन्समा छ, पोजिटिभ दिने भएको 40 × 3। त्यस्तै 40 यो कति डिस्टेन्समा छ यहाँबाट, यो यहाँ बसेर हामी हेर्दैछौँ है। त्यही भनेको कसरी यसरी घुमाउँछ, कति डिस्टेन्समा 3 3 6, त भनेको हाम्रो 40 × 6 इक्वल टु 0। यहाँबाट हामी एएक्स को भ्यालु निकाल्छौँ। एएक्स को भ्यालु भनेको 144 किलो न्युटन हुने भएको। सिमिलरली एएक्स को भ्यालु हाम्रो यति हुनु भएको। अब हामीले के गर्नु पर्यो, एएक्स इक्वल टु डीएक्स हामीले गर्छौं। किन गर्नु पर्यो, समेसन इक्विलिब्रियमको इक्वेसन हामी लगाउँछौँ। यो बुझ्नु भने हैन, यो एएक्स र डीएक्स। त होरिजोन्टलमा कुन गएको छ, यो मात्र गएको छ। त एएक्स प्लस डीएक्स इक्वल टु 0। हाम्रो एएक्स को भ्यालु 144 आकै छ, यो हाम्रो डीएक्स इक्वल टु 0। त हाम्रो डीएक्स को भ्यालु कति हुनु भएको, माइनस 144 किलो न्युटन। बुझ्नुभयो? त यस्तै हो। अब यहाँ हेर्नुस्, dy को भ्यालु कति हुन जान्छन्, समेसन हामी
एफ वाई इक्वल टु 0 गर्छौँ त 20 तलतिर आएको लागि हामीले नेगेटिभ मानौँ ल अपवर्ड पोजिटिभ डाउनवर्ड नेगेटिभ 40 प्लस dy इक्वल टु 0 त यहाँ dy इक्वल टु कति हुनु भएको 100 किलोन्युटन क्लियर छ पक्कै पनि क्लियर हुनु पर्यो अब हाम्रो सबैको भ्यालु यहाँ आयो dy को भ्यालु कति छ 100 dx को भ्यालु कति छ -144 -44 को कति हो यो भनेको यो डाइरेक्सनमा छ के बुझ्नु नि यो डाइरेक्सनमा छ त माइनस मैले लेखिदिए त्यो डाइरेक्सनमा भयो अब त ax इक्वल कति छ ax को भ्यालु 144 छ यो पोजिटिभ नै छ यसलाई मेटिदिए पनि हुन्छ म पछि मेट्छु त्यही भएर मैले यहाँ भ्यालु लेखिदिएँ अब के गर्नु पर्यो अब जोइन्ट हामी लियौँ सिटी हैन अब जोइन्ट मैले सी मा गएर लिँदाखेरि हेर्नुस् जोइन्ट मैले किनकि जहाँ कम मेम्बर हुन्छ नि र मेम्बर फोर्स एउटा थाहा हुन्छ त्यहाँ हामीले लिने हो जोइन्ट त जोइन्ट मैले यो जोइन्ट मेथडबाट गर्ने हो यहाँ सी लिँदाखेरि हाम्रो यस्तो छ कि छैन यो 40 किलो न्युटन यो छ हैन र यो फोर्स र आउटवर्ड सबै फोर्स हामीले गर्छौं त्यो त मैले भनेकै छु र यो भनेको सीई सिमिलरली एफ सीबी अब यो एंगल हामीलाई फाइन्ड आउट गर्नु पर्यो किनकि यो इन्क्लाइनमा छ यो एंगल फाइन्ड आउट गर्नको लागि हामीले यसलाई थीटा माने हैन अब थीटा इक्वल टु यो एंगल फाइन्ड आउट गर्नको लागि के हुनु भन्छ tan इन्भर्स p यो b यो त 1.25 डिवाइड बाइ हाम्रो 3 त यो थीटा इक्वल टु हाम्रो कति हुनु भएको 22.62 डिग्री त यो भयो हाम्रो 22.62 डिग्री बुझ्नुभयो अब यो दुईवटामा यसरी टुक्रिने भयो इन्क्लाइनमा छ अब इन्क्लाइनमा छ 8 पॉइंट हामीले सी लिँदै छ भने मैले यहाँ डाइरेक्ट छिटै गर्दै छु है तपाई पनि प्र्याक्टिस गर्दै जानुस् अब एउटा हाम्रो फोर्स भर्टिकली वाला थाहा छ भने भर्टिकली वाला सुरुमा हामी लिनु पर्यो fy अपवर्ड त 40 भनेको तलतिर गएको छ यो माथितिर गयो यो होरिजोन्टल सँग एंगल बनाएको छ त्यही भएर भर्टिकल वालामा हाम्रो साइन हुने भएको त एफ सीई साइन कति हुनु भएको थीटा इक्वल टु 0 त हाम्रो एफ सीई 40 डिवाइड बाइ साइन 22.62 त एफ सीई को भ्यालु हामी यहाँबाट जब क्याल्कुलेसन गर्छौं नि त एफ सीई को भ्यालु 104 किलो न्यूटन हुन जान्छन् 104 किलो न्यूटन त्यो भनेको हाम्रो केमा पोजिटिभमा त यो भनेको पोजिटिभलाई हामी टेन्सनमा लिन्छौं नेगेटिभलाई कम्प्रेसनमा लिन्छौं याद राख्नुस् है त यो टेन्सनमा हुने भएको त यो के को भ्यालु हो टी सीई को भ्यालु हो बुझ्नुभयो सिमिलरली अब fy हामीले निकालिसकेपछि मैले यहाँ डाइरेक्ट के गर्छु समेसन fx गर्छु त्यहाँबाट के को भ्यालु आउँछ fcb को भ्यालु आउँछ त यता यो आको छ नेगेटिभ तिर त नेगेटिभ यो नेगेटिभ उतातिर पोजिटिभ त हाम्रो fcb नेगेटिभ अनि fce यो पनि नेगेटिभ हो त्यसमा हामीले cos थीटा लगाउने भयो 20 यति इक्वल टु 0 अब यहाँबाट हाम्रो fce को भ्यालु हामीले निकाल्नु पर्यो के रे fcb को fcb इक्वल टु कति हुनु भएको 104 हैन अनि cos 22.62 यो नेगेटिभ नै हुन जान्छ त यो भ्यालु भनेको हाम्रो कति हुनु भएको -96 किलो न्यूटन त यहाँ भनेको हाम्रो tcb को भ्यालु 19 किलो न्यूटन यो माइनस हटाइसकेपछि मैले यहाँ कम्प्रेसन दिँदाखेरि त्यो नेगेटिभ हो भनेर कम्प्रेसनमा हो भनेर बुझ्यो त हाम्रो दुईवटाको भ्यालु निस्क्यो यसको भ्यालु निस्क्यो यसको भ्यालु पनि निस्क्यो यसको भ्यालु tcb को भ्यालु 19 -19 आयो यसको भ्यालु भनेको 104 आयो 104 बुझ्नुभयो नि अब त्यो भइसकेपछि हामीले डाइरेक्ट एकैचोटी जोइन्ट अब केमा लिन्छ जोइन्ट एकैचोटी बी मा लिन्छ बुझ्नुभयो नि अब म यसलाई मेट्छु जोइन्ट बी मा जाम ल अब जोइन्ट हामी बी मा जान्छौं यहाँ हेर्नुस् जोइन्ट बी मा कुन कुराहरु छ यहाँ हेर्नुस् यो हामीले दियम यो दियम तलतिर हाम्रो 40 किलो न्यूटन को फोर्स आइरहेको छ सिमिलरली यहाँबाट ओरिजिनबाट यो बी पोइन्ट छ भने माथितिर हाम्रो एफबीई फोर्स गइरहेको छ सिमिलरली उतातिर हाम्रो फोर्स भनेको एफ यही फोर्स गइरहेको छ हैन बीसी सीबी एउटै भयो है यहाँ सीबी लेख्छु अथवा बीसी लेख्छु त जुन पनि प्वाइन्ट लेखा एउटै हो के बुझ्नु सीबी अनि यो साइडमा हाम्रो आइरहेको छ एफएबी
कतिवटा फोर्स छ बीमा एउटा यो एउटा यो एउटा यो एउटा यो चारवटा फोर्स छ चारवटा फोर्स यो भयो। अब हाम्रो 40 किलोन्युटनको फोर्स थाहा छ भने हाम्रो BCE को भ्यालु डाइरेक्टै निस्किन्छ कि निस्किँदैन FY गरिसके पछाडि FY त हाम्रो FBE पोजिटिभ -40 इक्वल टु 0 त हाम्रो यहाँ के हुनु भएको FBE को भ्यालु 40 किलो न्युटन हुनु भएको कि भएन कम टेन्सनमा यो क्लियर छ। सिमिलरली अब हाम्रो होरिजेन्टल FX मा हामी गर्छौं FX मा गर्दाखेरि हाम्रो -TBA अथवा AB एउटै भयो नेगेटिभमा आएको छ उता हाम्रो पोजिटिभ गयो CB इक्वल टु 0। अब यहाँ TAB इज इक्वल टु TCB त TCB को भ्यालु कति छ 19 TCB को भ्यालु -19 छ -19 किलो न्युटन माइनस नै राख्नु हो क्या याद राख्नुस् TCB को भ्यालु जति आएको छ माइनस नै राख्ने हो त यो भनेको TCB को भ्यालु किलो न्युटन यो पनि कम्प्रेसनमा TAB को भ्यालु आयो बुझ्नुभयो त यहाँ पनि यो भ्यालु र यो भ्यालु आयो। अब यति आइसके पछाडि हाम्रो यो पनि थाहा भयो त यो पनि हाम्रो 96 के रे FBE को भ्यालु 40 न्युटन छ यो हाम्रो 96 छ। अब कुन हामीले थाहा हुनु पर्यो यो र यो हैन तब तपाई यो थाहा हुनको लागि तपाई ई मा गएर पनि यो मात्र थाहा हुन्छ यो एस मा गए पनि यो थाहा हुन्छ हैन तर यो थाहा हुँदैन। त्यही भएर एकैचोटी हामीले डी मा गइसके पछाडि यो पनि थाहा भइहाल्छ बुझ्नुभयो नि हो। एकैचोटी म के रे जोइन्ट डी मा जान्छु म यसलाई मेट्छु जोइन्ट डी मा जाम अब कुरा बुझ्दै जानुस् है फेरि ल के मैले कहाँ गए जोइन्ट एकैचोटी मैले डी मा गए जोइन्ट डी मा हामी जाँदाखेरि के निस्किन्छ त त्यो अब हेर्नु पर्यो हेर्नुस् यो छ हैन यो छ पक्कै पनि छ अनि माथितिर एउटा गएको छ dy फोर्स यो हाम्रो डी पोइन्ट छ तलतिर आएको छ हाम्रो कुन फोर्स FAD हैन अनि यतातिर जुन आएको छ त्यो फोर्स हाम्रो कुन हो यो मैले अलि बाङ्गो बनाए हैन FDE। अब यसको एंगल हामीले थाहा हुनु पर्यो यो एंगल कति छ यो एंगल कति छ यहाँ हेर्नुस् अब यो एंगल थाहा गर्नको लागि हामीले के गर्नु पर्यो यो ठुलो ट्रिएंगलमा हामी हेरौँ है AD र C एंगलमा हेरौँ यो थीटा इज इक्वल टु यो टोटल P र यो B यो टोटल P र यो B बुझ्नुभयो नि हो। त P भनेको मैले यहाँ यो एंगल मैले के माने एकछिनको लागि गामा माने गामा इज इक्वल टु 10 इन्भर्स के हुनु भएको P भनेको 6 डिवाइड बाइ 2.5 त यो गामा इज इक्वल टु हाम्रो एंगल कति हुन जान्छ 67.38 बुझ्नुभयो कुरा पक्कै पनि बुझ्नुभयो होला। त यो हाम्रो 67.38 अब यो दुईटामा डिभाइड हुन जान्छन् यसरी यो हैन यो कम्पोनेन्ट भनेको अब कुनसँग छ भर्टिकलसँग एंगल बनाएको छ त यो वाला कोस हुनु भएको DE कोस थीटा FDE sin थीटा बुझ्नुभयो नि। त अब हामीलाई कुन थाहा छ त्यो अब हामीले बुझ्छौं हैन यहाँ हाम्रो FDE हामीले होरिजेन्टलमा यो भएको र एउटा होरिजेन्टल पनि फोर्स थाहा छ यो फोर्स हैन यो फोर्स यसरी dx त यो फोर्स थाहा छ FD मात्रसँग हामीले निकाल्न सक्छौं। त यहाँ मैले समेसन के गरे Fx इक्वल टु 0 गरे अनि dx उतातिर गएको छ पोजिटिभ हैन FDE हैन sin थीटा त्यो पनि हामीले बुझ्यौं। DE को भ्यालु कति छ नेगेटिभ 144 छ नेगेटिभ 144। सिमिलरली FDE sin गामा मानौ है गामा हामीले मानेछौं 0 त FDE को भ्यालु 144 sin कति छ कति एंगल हामीले फाइन्ड गर्यो यो एंगल हामीले फाइन्ड गरेका छौं। त यसको भ्यालु हाम्रो FDE को भ्यालु जुन हामीले क्याल्कुलेसन गर्दाखेरि के आउँछ 156 किलो न्युटन आउँछ जुन भनेको टेन्सनमा छ बुझ्नुभयो कुरा। त यो FDE को यसरी हामीले निकाल्यौं। सिमिलरली हामीले समेसन FY गर्दाखेरि के हुन जान्छ नि त FY गर्दाखेरि dy अपवर्ड छ FAD नेगेटिभमा छ अनि यो FDE cos थीटा cos गामा मैले थीटा मानिदिएछु है गामा
गमा 0। एफडी को भ्यालु कति छ 100। एफएडी हामीले निकाल्नु पर्ने छ। एफडी को भ्यालु 156 cos 67.38। अब यहाँबाट हामीले डाइरेक्ट एफएडी को भ्यालु जब हामीले निकाल्छौँ क्याल्कुलेसनमा त 40 किलो न्युटन भनेको हाम्रो टेन्सनमै हुन जान्छ है। अब यो हाम्रो यो पनि निस्क्यो। एफडीई को भ्यालु पनि हाम्रो निस्क्यो 156 टेन्सनमा र के को भ्यालु एफए अनि डी को भ्यालु पनि निस्क्यो 40 टेन्सनमा। अब हाम्रो कुन भ्यालु निस्केको छैन। अब हाम्रो यो भ्यालु डीएई को भ्यालु निस्केको छैन। अब हामीले के गर्नु पर्यो पोइन्ट ए लिनु पर्यो। पोइन्ट ए मैले लिँदाखेरि कहाँ लिऊँ मैले यहीँ लिँदैछु हेर्नुस्। पोइन्ट ए लिँदाखेरि यो पोइन्ट हाम्रो ए छ, यो यता गएको छ, यो यता आएको छ, यो यता आएको छ, यो यता फोर्स लाग्छ, यो यता फोर्स लाग्छ, यति छ हैन। त यो हाम्रो एएक्स जुन भनेको नेगेटिभ 144 थियो हैन र के रे पोजिटिभ 144 थियो। त 144 यो डीएक्स के रे एएक्स अनि अपवर्ड गएको छ एफएडी, यो फोर्स आएको छ एफएई, सिमिलरली यो फोर्स आएको छ एफएबी, तलतिर फोर्स आएको छ 20 किलो न्युटन। यो हाम्रो एंगल फाइन्ड आउट गर्नु पर्यो। यो एंगल हामीलाई यसलाई बीटा मान्छौँ हैन। त बीटा एंगल कति हुन जान्छ यो एंगलमा 10 इन्भर्स यो कति छ 1.25 डिभाइड बाइ यो 3 डिभाइड बाइ 3। त यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ हाम्रो भ्यालु भनेको 22.62 अब यहाँ आयो हैन। अब हामीले के गर्नु पर्यो मात्र हामीलाई एफएई मात्र थाहा हुनु पर्यो हैन। एफएई को दुईटा यहाँ हुन जान्छन् यसरी। त कुन हामीले गर्दाखेरि थाहा हुन्छ एफएई को भ्यालु पनि थाहा छ, यो पनि थाहा छ। हामीले डाइरेक्ट एकैचोटी समेसन एफवाई गर्दाखेरि हामीलाई थाहा हुन सक्छ। एफएडी माथितिर गएको छ पोजिटिभ हैन, एफएई त्यही भएर एफएई भनेको साइन वाला एंगल हुन जान्छन् साइन बीटा, यो त्यस्तै नेगेटिभ 2 यसरी थाहा छ कि के क्लियर होला नि है। एफएडी को भ्यालु कति छ एफएडी को भ्यालु 40। एफएई हामीले निकाल्नु छ जुन भनेको साइन कति छ 22.62 छ -20 यो भएको। अनि यहाँबाट एफएई को भ्यालु हामीले मजासँग 52 किलो न्युटन भनेको नेगेटिभ आउँछ है। तपाई निकाल्नुस्। त यो कम्प्रेसन हुन जान्छन्। त बुझ्नुभयो। त सबै कुरा हामीले निकालिसक्यो। अब कम्प्रेसन मैले टेन्सन कुन के कुरा हो मैले तपाईलाई मजासँग नै भनिदिए। बुझ्नुभयो नि। त यसरी हामीले सजिलै तरिकाले कन्सेप्ट लिएर प्र्याक्टिस गरेर हामीले निकाल्न सक्छौं। यति सजिलो तरिकाले मैले बुझाए पनि तपाईलाई एकदमै छिटो तरिकाले एक्जाममा कसरी गर्ने त्यो मैले भनिदिए। अब हामी बीमको क्वेशनमा जाम। 2019 को स्पिडिङमा सोधेको क्वेशन छ त्यसको बारेमा है। म यसलाई मेट्छु। र तपाईको क्वेशन यहाँ सो भइरहेको छ। मैले त्यहाँ भनेको के को मोमेन्ट अफ द इनर्शिया क्वेशन मैले गरेको छैन। जुन भनेको शेड्युल अर्डर दिएको हुन्छ त्यसको भनेको x बार y बार निकाल्नको लागि एकैचोटी मैले बीमको क्वेशन गरे। त्यो क्वेशन पढ्नुस् के भनिएको छ क्वेशनमा हैन कि draw the shear force diagram, bending moment diagram for the shear beam shown in the figure and also the point of the zero shear and the point of the contact flexion if required भनिएको छ हामीलाई। त क्वेशन त बुझ्नुभयो। अब यहाँ एनालाइसिस गर्नु हामीलाई shear force bending moment diagram भन्छ निकाल्नको लागि र यहाँ point of the zero कहाँ छ त्यो पनि भन्छ निकाल्नको लागि र contact flexion point के हो यदि यो क्वेशनमा छ भने त्यो पनि भन्छ निकाल्नको लागि। त क्वेशन त बुझ्नुभयो। अब यहाँ हामी हेर्नुस् मजासँग क्वेशन हेर्नुस् र कपी लिनुस् कलम लिनुस् र प्र्याक्टिस गर्दै गर्नुस् के लिनुस् अनि क्याल्कुलेटर सँगै गर्नुहोस्। र क्वेशन यहाँ बुझ्नुस् बी पोइन्टमा ए देखि सी सम्म हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ। ई देखि एफ सम्म यूभीएल छ 2 मिटर 2 मिटर 2 मिटर सबै डिस्टेन्स छ। यहाँ 3 मिटर डिस्टेन्स छ। यो यति ओभरह्याङ जुन छ नि त्यो भनेको 1 मिटर छ र यहाँ भनेको 30 डिग्रीमा 10 किलो न्युटनको फोर्स लागिरहेको छ। अब यसलाई भनेको छ shear force bending moment डायग्राम निकाल्नको लागि। त सबभन्दा पहिला म छिटै गर्छु। अब यो मैले यसलाई अहिले 3 मिटर मैले माथि लेखे। अब यहाँ यसको दुईटा रिएक्सन हुन्छ त्यो त हामीले पनि थाहा छ। त मैले रिएक्सन मैले यसलाई by माने र यहाँ जुन रिएक्सन हुन्छ नि मैले यसलाई bx माने है। सानो सानो मैले लेख्दै छु फेरि। अनि यहाँ जुन हाम्रो रिएक्सन हुन्छ त्यो रिएक्सनलाई मैले fy माने। क्लियर छ नि।
क्लियर छ। अब रिएक्सन हामीले फाइन्ड आउट हुनको लागि के गर्नु पर्यो, कुनै एक ठाउँमा त मोमेन्ट 0 गर्नु पर्यो, अथवा आइदर तपाईँ बी साइडमा गर्नुहोस् अथवा एफ साइडमा गर्नुहोस्, अनि त हाम्रो के हुन्छ भ्यालु निस्केर आउँछ। त हामीले यसलाई कहाँ गर्यो त त्यो त गर्छौँ, तर एकचोटि यो पनि हामी एनालाइसिस गर्यो। यो धेरैवटा फोर्सहरू दिएको छ नि यसरी हैन, त यो क्याल्कुलेसन गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। त्यही भएर यसलाई हामीले एउटा पोइन्ट लोडमा यसलाई कन्भर्ट गर्दाखेरि सजिलो हुन्छ। बुझ्नुभयो नि? त पोइन्ट लोडमा हामीले पहिला कन्भर्ट गरौँ। हेर्नुहोस् यो हाम्रो BY भयो र यहाँ हाम्रो एउटा फोर्स लाग्न जान्छन्। कुन फोर्स? के भनेको हाम्रो BX फोर्स लाग्न जान्छन् यसरी यो पोइन्टमा, बी पोइन्टमा BX। र यताको मैले इडियललाई यतिको पार्ट छ नि हैन, यता यो पार्ट यति साइडको मैले एउटामा राख्छु है। त यो भनेको केमा यसको हाफमा लाग्न जान्छ 1 मिटरमा, त्यसको हाफमा लाग्न जान्छ नि। यो कति 2 छ, 2 × 1, 2 × 1 भनेको 2 किलोमिटर। यो डिस्टेन्स कति हुनु भएको 0.5 मिटर, यो पनि हाम्रो 0.5 मिटर। बुझ्नुभयो नि? मैले हाफमा राखेँ। अनि बी देखि सी सम्म कति मिटर छ? यो 1 मिटर यता आयो भने यो त हाम्रो 2 मिटर बच्छ। त यो 2 मिटर छ भने हैन, त 2 मिटरमा हाम्रो 1 मिटरमा यो फोर्स लाग्न जान्छ 1 मिटर। सिमिलरली 1 मिटर। त यो कहाँ लाग्ने भयो? यो बीचमा लाग्ने भयो यसरी। त यो कति भयो 2 × 2 4 किलोमिटर। र यो अब हामीले यो फोर्सलाई टुक्राउनु पर्यो। त यो भर्टिकल यही ए पोइन्टमा लाग्दैछ नि, त ए पोइन्टमा यसरी जुन फोर्स लाग्छ यो हरिजन्टलसँग एंगल बनाएको छ। त्यही भएर हाम्रो भर्टिकल वाला पोइन्ट भनेको sin θ हुन जान्छन्, sin 30 डिग्री। अनि यो भनेको हाम्रो sin tan cos 30 डिग्री। कुरा बुझिराख्नु भएको छ नि? बुझ्नुस् है सजिलोसँग। मैले अलि धेरै नै यहाँ गरेँ। यो भयो। त्यस्तै अब डी पोइन्टमा हाम्रो 12 किलोमिटरको फोर्स छ। त्यस्तै अब यसलाई हामीले लिनु पर्यो है। त मैले एफ पोइन्टबाट यता आउँदाखेरि कतिमा लाग्न जान्छ 1/3 मा लाग्न जान्छन् यहाँबाट हैन। यो डिस्टेन्सको 1/3 मा भनेको 2/3। 2/3 भनेको हाम्रो कति हुन जान्छ क्याल्कुलेट गर्नुस्। 2/3 भनेको हाम्रो 0.67 हुन जान्छ। त 2/3 भनेको यहाँ यो डिस्टेन्सबाट 0.67। त बाँकी हाम्रो कति डिस्टेन्स बच्छ? यो 2 बाट त्यति घटाउँदाखेरि 1 पोइन्ट, यो हाम्रो 2 मिटर छ, यो हाम्रो 2 मिटर छ। बाँकी भनेको 1.3 हाम्रो यहाँ हुन्छ है। तब यो डिस्टेन्समा जुन फोर्स जुन लाग्छ नि हैन, अनि यो पोइन्टमा यो पोइन्ट छ, यो भर्टिकल फोर्स हाम्रो के हो Fy हो। अनि यो कतिमा लाग्छ त? यो भनेको 1/2 b गुणे h, त 2 × h हाफ 5, त कति भएको 5 किलोमिटर। त यो हाम्रो 5 किलोमिटर। यतिसम्म क्लियर छ? हो, मैले यसरी नै सबै कुरालाई मैले के गरेँ छुट्याइदिएँ। अब हामीले मोमेन्ट निकाल्नु पर्यो हैन। त मोमेन्ट मैले यहाँ निकाल्दैछु है, हेर्नुस्। अथवा मैले यही एकछिन निकाल्छु अनि म यसलाई मेटिदिन्छु ल। हेर्नुस् मैले मोमेन्ट एट पोइन्ट बी मा लिए, क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ बी मा है। त बी मा लिँदाखेरि यताको जुन फोर्स छ हेर्नु। अब यसमा हेर्नु है, यसमा हेर्दाखेरि बी पोइन्ट त हाम्रो यो छ। त बी पोइन्टमा कुन फोर्स मोमेन्ट दिन्छ? यसले र यसले मात्र दिन्छ के, हरिजन्टल फोर्सले हामीलाई मोमेन्ट दिँदैन। त बी को यो भनेको कुन डाइरेक्सनमा घुमाउने भयो? यो एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउने भयो। त्यही भएर नेगेटिभ sin 30 डिग्री इन्टु यो हाम्रो 1 डिस्टेन्स यो भयो। त्यस्तै यो पनि नेगेटिभमा 2 × 1 डिस्टेन्स हैन। सिमिलरली यसले त 0 दिने भएको हैन, यसले पनि 0 दिने भएको। तब 4 किलोमिटरले 4 किलोमिटर भनेको पोजिटिभमा घुमाउँछ 4 × 1। सिमिलरली हाम्रो के हुन जान्छ 12 कति हुन जान्छ 2 4 × 4 प्लस 5 ले कतिमा घुमाउँछ पोजिटिभमा। यो 1 2 2 4 6 7.33 हैन। अनि Fy भनेको नेगेटिभमा घुमाउँछ। त Fy भनेको हाम्रो यो। त Fy को लागि कति डिस्टेन्स हुनु भएको यहाँबाट 1 घटाउँदाखेरि यो 2 2 4 6 6 2 8 मा। क्लियर छ कि छैन? एकचोटि आफै एनालाइसिस गर्नु त मिलेको छ कि छैन। Fy × 8 भयो हैन, 10 × यो भयो 2 × सरी है 2 × यहाँ कति हुनु भएको मिस्टेक भयो 2 × 0.5 हो 0.5 हो। 4 × यो भयो अनि 12 × 4 हुनु भएको 5 × 7.33 हुनु भएको हो यसरी। अब यसको क्याल्कुलेसन गर्नुस्। हाम्रो भ्यालु निस्केर कति आउँछ क्याल्कुलेसन गर्नुस् है। फेरि
त्यस्तै हुने भएन। त एफवाई भनेको 82.65 डिभाइड बाई हाम्रो 8 इक्वल टु 10.33 किलोन्युटन भनेको यसको भ्यालु हाम्रो कति आयो 10.33 किलोन्युटन। क्लियर छ? पक्कै पनि क्लियर होला है। त अब यो भइसके पछाडि हामीले के निकाल्नु पर्यो, अब एफवाई गर्नु पर्यो। एफवाई यहाँ गर्दाखेरि अपवर्ड पोजिटिभ डाउनवर्ड नेगेटिभ। त बीवाई एफवाई कुन फोर्स छ बीवाई एफवाई अपवर्ड गयो पोजिटिभ, त्यसपछि हाम्रो माइनस 10 sin 30 डिग्री, त्यस्तै 2 यो त्यस्तै 4 12 5। त यहाँबाट हाम्रो बीवाई को भ्यालु निस्केर आउँछ 17.76 किलोन्युटन अपवर्ड। बुझ्नुभयो नि? त बीवाई को भ्यालु हाम्रो कति निस्केर आयो 17.67 किलोन्युटन अपवर्ड। यहाँसम्म क्लियर छ? अब यो भइसके पछाडि हाम्रो बीएक्स को भ्यालु कति हुन्छ, यहाँ बीएक्स को पनि भ्यालु हुन्छ है। फेरि यहाँ हेर्नुस् एफवाई इक्वल 0 यो नेगेटिभ। त हाम्रो 10 cos 30 डिग्री पोजिटिभमा छ, बीएक्स पनि हामीले पोजिटिभ मानेका छौँ। त बीएक्स को भ्यालु हाम्रो 10 cos 30 डिग्री यो भनेको हाम्रो अब कति हुन जान्छ -8.66 किलोन्युटन। बीएक्स को भ्यालु हाम्रो आयो -8.66 किलोन्युटन। कुरा क्लियर छ नि? सबै त हामीले निकाल्न सक्यो। रिएक्सन निकालिसके पछाडि अब के गर्नु पर्यो, रिएक्सन पनि हामीले दियो। अब हामीले शियर फोर्स डायग्राम बनाउनु पर्यो। त शियर फोर्स डायग्रामको लागि पहिला शियर फोर्स भ्यालु निकाल्नु पर्यो। त म यसलाई मेट्छु। अब शियर फोर्स डायग्राममा हामी जान्छौँ। कुरा क्लियर छ नि है? बुझिराख्नु भएको छ मजाले? अब शियर फोर्स डायग्रामको लागि यहाँ हेर्नुस्, फोर्स क्याल्कुलेसन है। म बडी लेख्दिनँ, छिटो म लेखिरहेको छु। शियर फोर्स एमा जहाँ पोइन्ट हुन्छ नि त्यहाँ लेफ्ट राइट हुन्छ, र जहाँ पोइन्ट हुँदैन त्यहाँ केही पनि हुँदैन। त शियर फोर्सको क्याल्कुलेसन गर्दाखेरि एमा हामीले क्याल्कुलेसन गर्दाखेरि है एमा कुन फोर्स लागिरहेको छ, यो भर्टिकल फोर्स मात्र यहाँ लिन्छ है। शियर फोर्समा याद राख्नुहोस्, शियर फोर्स भनेको कुनै पनि यो मेरो हात छ नि त्यसमा फोर्स लाग्नु भनेको भर्टिकल फोर्सहरू मात्र शेयर हुन जान्छन्। शियर फोर्स भनेको जस्तै मैले यसले मैले के गरेँ, यसले थिच्छ भने यो भनेको 2 पातमा टुक्रिनु कति फोर्स लाग्यो, त्यो भर्टिकल फोर्स मात्र शियर फोर्स हो। त शियर फोर्सको लागि हाम्रो भर्टिकल फोर्स यो त डाउनवर्ड यहाँ नेगेटिभ, जति पनि फोर्स लागिरहेको छ नि हैन, हेर्नुस् जति पनि यहाँ फोर्स लागिरहेको छ यो त सबै भाँच्ने फोर्सहरू हो नि। फोर्स लाग्नु भनेको त भाँच्ने हो, तर यो बीवाई र बीवाई भने एफआई भनेको त के हो, सपोर्ट गर्ने फोर्स हो नि। त जुन बचाव गर्ने फोर्स हुन्छ नि यो बेलामा है, फेरि यो बेलामा बचाव गर्ने फोर्स भनेको पोजिटिभ, डाउनवर्ड फोर्स भनेको नेगेटिभ नै हो। बुझ्नुभयो नि? अब यस्तै त डाउनवर्ड फोर्स छ त 10 त -10 sin 30 डिग्री -5 किलोन्युटन। सिमिलरली शियर फोर्स बीएलमा पोइन्टमा गएपछि यहाँ लेफ्ट राइट हुन्छ है। फेरि लेफ्ट हुँदाखेरि अब बी को लेफ्टमा कुन फोर्स छ, अब यो जुन फोर्स भइसकेको छ नि त्यसैमा लेफ्ट फोर्स कुन बाँकी भयो, यो एबी को डिस्टेन्समा त यो 2 किलोमिटरको फोर्स बाँकी भयो हैन। त यसैमा जोड्ने है। फेरि 2 किलोमिटरको फोर्स छ त हाम्रो -7 किलोमिटर भयो। बुझिराख्नु भएको छ नि है? शियर फोर्स बी को राइटमा -7 त जुड्छ नै। अब राइटमा त्यसैमा कुन पोइन्ट छ त, कुन फोर्स छ, बीवाई फोर्स छ। बीवाई को भ्यालु हाम्रो कति आएको छ 17.7, त यहाँ प्लस 17.67 त 10.667 किलोन्युटन। बुझ्नुभयो नि यति कुरा? अब के गर्नु पर्यो, अब हामीले सी पोइन्टमा हामीले निकाल्नु पर्यो। त सी पोइन्टमा हाम्रो फोर्स कति हुन जान्छन्, शियर फोर्स डायग्राम सी है, सी को लेफ्टमा त 10.667 र सी को लेफ्टमा कुन फोर्स छ, अब सी को लेफ्टमा यो 4 किलोमिटरको फोर्स छ। त 4 किलोमिटर डाउनवर्ड गएको छ, त डाउनवर्ड जाँदाखेरि हाम्रो फोर्स भनेको 6.67 किलोमिटर। क्लियर छ? अनि यही बराबर हाम्रो सी को राइटमा पनि हुन जान्छन्, शियर फोर्स सी को राइटमा पनि अनि डी को लेफ्टमा पनि। यस शियर फोर्स डी को लेफ्टमा पनि त्यही फोर्स हुन जान्छ 6.667 किलोमिटर। बुझ्नुभयो नि? अब डी को राइटमा है, डी को राइटमा हामीले निकाल्नु पर्दाखेरि 6.667 डी को राइटमा कुन छ 12 राइट भनेको त्यसैमा लाग्नु फोर्स, त 12 किलोमिटर तल आएको छ त -12, त 12 जाँदाखेरि हाम्रो 5.33
किलोन्युटन। अब शियर फोर्स यो बराबर हाम्रो के हुन जान्छ शियर फोर्स ई को लेफ्ट र राइट एउटै हो है, बुझ्नुभयो नि। तब लेफ्ट राइट भनेको एउटै भएको त शियर फोर्स अब हामी यहाँ हामीले शियर फोर्स ई को राइट पनि लेख्दैम। शियर फोर्स अब एफ को लेफ्ट साइडमा निकाल्नु त एफ को लेफ्ट साइडमा कुन हो यो फोर्स 5 किलोन्युटनको फोर्स छ त त्यही भनेको -5.33 -5 किलोन्युटनको फोर्स, बुझ्नुभयो नि। त यो इक्वल टु -10.33 किलोन्युटन। क्लियर छ। शियर फोर्स डायग्राम एफ को आर मा हामीले गर्दाखेरि कति हुन जान्छ -10.33 यो छ, तर एफआई को फोर्स कति छ अपवर्ड गएको छ पोजिटिभ, त +13 यो हेर्नुस् यो अन्तिममा के आउनु पर्यो 0 आउनु पर्यो। 0 आएको छ भने हामीले गरेको क्याल्कुलेसन ठिक छ नत्र रङ हो भनेर बुझ्नु पर्यो, बुझ्नु भन्ने कुरा। अब हामीले शियर फोर्स डायग्राम हामीले देखाऊँ त शियर फोर्स डायग्रामको लागि हेर्नुस्। अब फोर्स डायग्रामको लागि म यहाँ मेट्छु, यही देखाउनु पर्यो शियर फोर्स डायग्राम हैन। त शियर फोर्स डायग्रामको लागि के गर्नु पर्यो हामीले त क्याल्कुलेसन गरियो, यसलाई पनि मैले मेट दिए हुन्छ हैन। त्यही पनि म यहाँ अब देखाउँदै छु है, हेर्नुस् यो हैन। अब यो भइसके पछाडि हामीले ए फोर्समा ए को कति आएको छ 5 आएको छ, हेर्नुस् यो नेगेटिभ पार्ट हो यो अपोरे, यो प्लस तल नेगेटिभ माथि गए पनि केही फरक हुनेवाला छैन, तपाईँ जहाँ राख्नुहोस् त्यो कुरा हो। ए मा कति आएको छ ए मा हाम्रो 5 आएको छ, मैले 5 मैले यहाँ दिएँ है, तपाईँ जति एजुम गर्नुहोस् त्यो कुरा, मैले 5 लाई यति नै मात्र एजुम गरेँ। अब ए को 5 मा त्यही छ लेफ्ट पनि अनि राइट पनि त्यही छ। अब बी को लेफ्टमा भनेको 7 गएको छ, बी को लेफ्ट भनेको 7 मैले यहाँ गरेँ 7, बी को लेफ्ट 7, बी को लेफ्ट 7 छ, बी को राइट कति छ 10.7। यहाँबाट यो 0 लेभल है, यो 0 लेभल हो। अब 10 जानुस् 7 यति मैले लिएँ, अब 10 यहाँ मैले लिएँ, बुझ्नु भने 5 अनि यो हाम्रो 7 यो 10.667। अब बी को राइट भइसके पछाडि सी को लेफ्टमा हामी जाम, सी को लेफ्टमा 6 छ, सी को लेफ्टमा 6 मैले कति राखेँ यति राखेँ। अब सी को लेफ्ट र राइट त्यही हो। अब डी को लेफ्टमा हामी जाम, डी को लेफ्ट भनेको कति छ 5 डी को लेफ्ट भनेको त्यही छ, डी को लेफ्ट भनेको त्यही छ। अब डी को राइट भनेको कति छ, डी को राइट भनेको 5.33 नेगेटिभमा 5.33 यो 7 छ, 5.33 भनेको कति मानौँ 5.33 भनेको यति मानौँ ल हैन। अब ई को राइट र ई को लेफ्ट 5.33 नै छ है, ई मा जाँदाखेरि त्यही छ। अब त्यो भइसके पछाडि एफ को 10 आएको छ, एफ को 10 मैले यो नेगेटिभ यो 10 मैले यहाँ माने है, बुझ्नुभयो नि। त यो हाम्रो कति पोइन्ट छ 6.67, यो पनि 6.67, यो हाम्रो 5.33 10.33। क्लियर छ नि महासँग, क्लियर तपाईलाई हुनु नै पर्यो है यो कुराहरुमा। अब यहाँ हामीले कोरम यो तल गयो, यहाँबाट 0 बाट तल आयो, त्यसपछि बी को लेफ्टमा हामी गयो। अब बी को लेफ्टमा यहाँ हेर्नुस् युडिएल छ, कुरा यो है युडिएल। अब युडिएल भइसके पछाडि मैले एउटा भिडियोमा पनि मैले भनेको थिएँ, के भनेको थिएँ कि पोइन्ट लोड हुँदाखेरि जस्ट एउटा यो कर हुन जान्छ है, अनि युडिएल हुँदाखेरि हाम्रो के हुन जान्छन्, युडिएल हुँदाखेरि स्लो बला हुन जान्छन् र युभिएल हुँदाखेरि के हुन जान्छन् पराबोला यो टाइपको अथवा यो टाइपको हुन जान्छन्। त यहाँ भनेको युडिएल छ, त्यही भएर यहाँ के हुन जान्छन् यो पाथ, यो शियर फोर्स डायग्राम हो हैन, जस्ट सरी यो क्लियर छ। अब यो डाइरेक्ट बी बाट एल मा गयो यसरी, यहाँबाट यो फोर्स पनि के हो, यो फोर्स पनि हाम्रो युडिएल हो भनेको स्लोप वाला हुनु भएको यसरी।
अनि यहाँबाट यो पोइन्ट लोड हो भनेको जस्ट स्ट्रेट लाइन यसरी यहाँबाट डाइरेक्ट अब यो तल आउँछ यसरी क्लियर छ है। अब यहाँबाट पोइन्ट लोड 5.33 हो भनेको हाम्रो इक्वल नै हुन जान्छन् यसरी। अब यसपछि यहाँ के छ यूबीएल छ। यूबीएल भनेको त हाम्रो पराबोला हो हैन। पराबोलामा हामी के गर्छौं पराबोलामा हाम्रो इन्क्रिजिङ कर्भ छ हैन। त्यो इन्क्रिजिङ कर्भ छ भने यहाँ हेर्नुस् अब शियर फोर्समा डायग्राममा यो जस्तो यो छ नि यो इन्क्रिजिङ छ हैन। लोड इन्क्रिजिङ छ भने हाम्रो शियर फोर्स डायग्राममा यो टाइपको दिन्छौं र यो डिक्रिजिङ छ भने यसरी। मैले एउटा भिडियोमा राम्रोसँग मैले भनिदिएको छु यो कन्सेप्ट है, त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। यो भनेको यो टाइपको दियो, अब यहाँ भनेको यो टाइपको हुन्छ यसमा। त कुन वाला छ हाम्रो इन्क्रिजिङ वाला छ, त्यही भएर यो टाइपको हुन्छ यहाँ। त यहाँ हामीले यसरी दियो। कुरा क्लियर हुनु पर्यो तपाईहरुलाई। यो नेगेटिभ पार्ट छ शेडो गर्दिनुस्। यो हाम्रो के हुनु भएको पोजिटिभ पार्ट छ। क्लियर छ नि है राम्रोसँग। त शियर फोर्स हामीले यसरी डायग्राम कोर्यौं। अब के गर्नु पर्यो बेन्डिङ मोमेन्ट डायग्राम कोर्नु पर्यो। त म यसलाई मेटिदिएछु। बेन्डिङ मोमेन्ट डायग्राम अब हामीले क्याल्कुलेसन गर्नु पर्यो। त्यो बेन्डिङ मोमेन्टको लागि हेर्नुस् यो अलि टाइम लाग्छ है एक्जाममा गर्दाखेरि। बेन्डिङ मोमेन्ट क्याल्कुलेसन बेन्डिङ मोमेन्ट एमए मा हामी निकाल्छौं। एमए मा त बेन्डिङ मोमेन्ट के हुन जान्छ 0 हुन्छ। त्यो त हामीलाई पनि थाहा छ हैन। 0 हुँदाखेरि 0 हुन्छ त्यो त हामीलाई थाहा छ, तर हामीले यहाँ निकालेर देखाउँछौं। म यहाँ निकालेर देखाइदिन्छु है। हेर्नुस् के हुने भएको 2 इन्टु ए पोइन्टमा हामीले निकालिरहेका छौं हैन। त यसले त फोर्स दिने भएन। त 2 कति डिस्टेन्समा छ 0.2। अब यो कुरा याद राख्नुस् है। बेन्डिङ मोमेन्ट हामीले क्याल्कुलेसन गर्दाखेरि मानौ एउटा सपोर्ट छ हैन। त सपोर्टको जब यतातिरको फोर्स हामीले क्याल्कुलेसन गर्छौं भने नि हैन, यो पोइन्ट कुनै पोइन्ट छ, पोइन्ट भन्दा यतातिरको फोर्स हामीले क्याल्कुलेसन गर्छौं भने त्यति बेला एन्टी क्लोकवाइज मोमेन्ट नेगेटिभ र क्लोकवाइज पोजिटिभ र पोइन्ट भन्दा यतातिरको मोमेन्ट अब जब हामी क्याल्कुलेसन गर्छौं नि त यो भनेको नेगेटिभ र यो यसरी याद राख्नुस् है। त हाम्रो पोइन्ट भन्दा ए मा हामीले क्याल्कुलेसन गर्छ। त ए भन्दा उतातिरको पोइन्ट छ, ए भन्दा यतातिरको पोइन्ट छ, त्यही भएर एन्टी क्लोकवाइज यहाँ पोजिटिभ हुन जान्छन्। अनि यसले दिनको फोर्स भनेको के हो क्लोकवाइज हो, त्यही भएर यहाँ नेगेटिभ। ल यहाँ हेर्नुस् अब ए मा हामीले क्याल्कुलेसन गर्दै छौं है। टू इन्टु 0.5 प्लस यति 2 इन्टु 0.5 17 इन्टु 1। त्यस्तै हाम्रो यहाँ हुनु भएको कति 4 इन्टु 2। त्यस्तै 12 इन्टु कति हुनु भएको 5। त्यस्तै 5 इन्टु 8.33। त्यस्तै माइनस 10.33 इन्टु 9। अब यसको भ्यालु भनेको 0.00। यसको भ्यालु भनेको हाम्रो कति हुन्छ 0.00 समथिङ हुन जान्छ, भनेको नियरली 0 किलोन्युटन आयो। त अन्तिममा लास्ट पोइन्टको मोमेन्ट भनेको 0 हुन जान्छ, त्यो त पनि हामीले थाहा छ, त्यो मैले देखाइदिए। मोमेन्ट बी मा हामीले क्याल्कुलेसन गर्दाखेरि मोमेन्ट बी को अब पोइन्ट भन्दा यहाँ यो रुल लागू भएन है। अब यहाँ भनेको यो ए पोइन्टमा बी पोइन्ट भन्दा यताको हामीले क्याल्कुलेसन गर्छौं। त यो भनेको यो रुल लागू हुनु भएको। त यहाँ हाम्रो के हुनु भएको -10 sin 30 डिग्री इन्टु 1 -2 इन्टु 0.5। मैले यहाँ छिटै गर्दैछु है, भिडियो लामो भयो। अब मोमेन्ट अब सी पोइन्टमा कति हुनु भएको यहाँ फोर्सहरु के डिस्टेन्स मात्र बढ्न जान्छ है। सी पोइन्टमा हेर्नुस् 2 इन्टु कति हुनु भएको 2.5 -4 इन्टु 1 प्लस 17 इन्टु 7 इन्टु 2 11.34 किलोमिटर मिटर। त्यस्तै मोमेन्ट अब हामीले डी पोइन्टमा निकालौं। डी पोइन्टमा निकाल्दाखेरि -10 डी पोइन्टमा मैले उताबाट निकाल्छु के यो नियम लाग्छ। अब त्यहाँ यति इन्टु भनेको 24.67 किलोमिटर मिटर हुनु भएको। अब मोमेन्ट केमा मोमेन्ट अब हामी ई पोइन्टमा निकाल्छौं है। ई पोइन्टमा
-5 इन्टु 1.33 प्लस 10.33 इन्टु 2 14 किलोमिटर। अब मोमेन्ट भनेको हामी एफ पोइन्ट भनेको हाल्छौँ। एफ पोइन्टमा हामीले के हुनु पर्यो, एफ पोइन्टमा हाम्रो 0 हुनु पर्यो हैन। हेर्नुस् एउटा कुरा, यो यहाँ हिन्ज सपोर्ट भए तापनि 0 भएन मोमेन्ट, किनकि यहाँ 0 हुन जान्छ। यहाँ 0 किन भएन, किनभनेको यहाँ हिन्ज छ, हिन्ज भएको कारणले यहाँ 0 हुँदैन है सपोर्टमा। अब एफ पोइन्टमा हामीले निकाल्दाखेरि 0 नै हुन जान्छ, त्यही पनि म तपाईलाई यहाँ देखाइदिन्छु। हेर्नुस् कति भएको 0, यताबाट पुरै फोर्स यता क्याल्कुलेसन गर्छौँ भनेको 10 sin 30 डिग्री इन्टु हाम्रो हुनु भएको 9 2 इन्टु 8.5 2 यो 2 को कति डिस्टेन्स भयो, त्यस्तै 17.67 इन्टु 8 -4 इन्टु 7 -12 इन्टु 4 -5 इन्टु 0.67। तो यसको भ्यालु भनेको 0.001 नियरली भनेको 0 किलोमिटर आयो। बुझ्नु भने कुरा। त्यसरी हामीले बेन्डिङ मोमेन्ट निकाल्यौँ। अब बेन्डिङ मोमेन्ट निकालिसके पछाडि के गर्नु पर्यो त हामीले अब देखाउनु पर्यो। त कसरी देखाउने म यहाँ अब कोर्दैछु है। मैले कुन मेट दिएँ, यो मेट्दा हुन्छ है, तल मैले देखाउन पाउँदैन, यो मैले मेट दिएँ। तब हामी बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्छौँ। त बेन्डिङ मोमेन्टको लागि यहाँ हामीले क्याल्कुलेसन गरिसकेका छौँ। अब हामीले के गर्नु पर्यो, डायग्राम देखाउनु पर्यो। त ए पोइन्टमा हाम्रो कति छ, ए पोइन्टमा हाम्रो 0 छ हैन। बी पोइन्टमा हाम्रो मोमेन्ट कति छ, 6 किलोमिटर। यो मैले नेगेटिभ पार्ट तल, पोजिटिभ पार्ट अपवर्ड मैले देखाएँ। र 6 किलोमिटर भनेको हाम्रो यहाँ आयो है। मैले कहाँ दिएँ, यति सानै दिएँ है, 6 किलोमिटर। अब सी पोइन्टमा हामी जाँदाखेरि 11.34 आएको छ, 11.34 मैले यहाँ दिएँ। अब डी पोइन्टमा जाँदाखेरि 24.67 आएको छ, 24 पोइन्ट मैले यहाँ दिएँ है। अब ई पोइन्टमा हाम्रो 14 आएको छ, ई पोइन्टमा हाम्रो 14 हैन, 11 र 14 हैन, 11 14 यहाँ। र यो पोइन्टमा हाम्रो 0 हुन जान्छन्। अब हामीले बेन्डिङ मोमेन्ट गर्नु पर्यो, के हुन जान्छन् यहाँ हेर्नुस्। अब युडिएल को लागि है, युडिएल को लागि हाम्रो बेन्डिङ मोमेन्ट भनेको के हुन जान्छन्, युडिएल को लागि जस्तै हाम्रो यो छ नि यसरी बेन्डिङ मोमेन्ट। त यसको यो पार्ट यसरी मैले यसलाई डिक्रिजिङ भन्छु है। यस्तो म लेख्छु नि, यो डिक्रिजिङ अर्डरमा हो र यो भनेको हाम्रो इन्क्रिजिङ हो। त यो पार्ट छ, त यो फोर्स हाम्रो यसको बेन्डिङ मोमेन्ट यसरी हुन्छ भने यसको के हुन्छ रे, यस्तो हुन जान्छ न। त यसको शियर फोर्स यो के छ, पोजिटिभबाट डाउनवर्ड छ भनेको इन्क्रिजिङ भयो, पोजिटिभबाट यसमा आयो, घटिरहेको छ। त घट्दाखेरि हाम्रो यो दिन्छ यसरी। त त्यस्तै यहाँ हामीले के दिन्छ, यही दिन्छ। युडिएल आएको छ नि, त्यो डिक्रिजिङ वाला कुन छ, डिक्रिजिङ वाला यो छ। मैले यो कसरी गर्ने हो, मैले राम्रोसँग ट्रिक भनेको भिडियो नम्बर 32 मा छ हैन, त्यो मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यो त्यसमा मैले धेरै कुरा त्यहाँ मैले भनेको छु है। त डिक्रिजिङ भनेको कसरी हुनुभएको, यसरी। त यसरी हामीले यहाँ दिन्छ यसरी है, यसरी। अब यहाँबाट हेर्नुहोस्, यो पनि त त्यही हो डिक्रिजिङ। त यसरी, त यो हाम्रो यसरी मैले दिएँ यसरी। के हो, यो पराबोला आउनु पर्यो है, 2 डिग्रीमा आउनु पर्यो। यो हाम्रो 6 छ, 2 डिग्री इक्वेसन हो, यो पनि हाम्रो 2 डिग्री इक्वेसन हो, पराबोला हो। अब यो भइसके पछाडि सी पोइन्टमा हामीले त्यो दियौँ। अब डी पोइन्टमा के दिनु पर्यो, डी पोइन्टमा केही पनि छैन। डी पोइन्टमा जस्ट हामीले यो स्ट्रेट लाइन दिन्छौँ। ई पोइन्टमा पनि हामी एउटा स्ट्रेट लाइन दिन्छ यसरी। कुरा क्लियर छ। अब यहाँ के दिने, मेन कुरा यो भयो। यहाँ भनेको हेर्नुहोस्, मैले क्याल्कुलेसन गरेँ तापनि तपाईँ ई पोइन्टमा यहाँ क्याल्कुलेसन गर्नुहोस् हैन, यहाँ तपाईँले बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्नुहोस्। त के हुन जान्छन्, जुन ठ्याक्कै पोइन्ट आएको थियो नि हाम्रो यसमा 5 यो डिस्टेन्सबाट 0.67 मा तपाईँ कुन हेर्नुहोस् है। त त्यहाँ क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन् हेर्नुहोस्। त्यो भ्यालु भनेको 5 इन्टु 0.665 माइनस 10.33 अनि 0.67 प्लस 0.67। कसरी मैले यो गरेँ यहाँ हेर्नुहोस्। अब त्यसको कुरा मैले गर्दैछु अहिले। यो थियो मैले यहाँ 5 किलोमिटरको फोर्स राखेँ हैन, यो हाम्रो ई पोइन्ट हो। त ई पोइन्ट हो भने यो हाम्रो के छ, एफवाई छ 10.33। यहाँ हेर्नुहोस्, यो हाम्रो कति थियो, 6 पोइन्ट यति थियो। त कस्तो हाम्रो डायग्राम हुन जान्छ त्यो म तपाईलाई भन्छु है। एकचोटि यहाँ पनि क्याल्कुलेसन गरौँ, एकचोटि यहाँ पनि क्याल्कुलेसन गरौँ। हामीलाई ई पोइन्टमा थाहै छ। अब यहाँ क्याल्कुलेसन गर्दाखेरि कति मोमेन्ट हुन जान्छ नि त, एमएक्स। यहाँ हामीले क्याल्कुलेसन गरौँ। त एमएक्समा क्याल्कुलेसन गर्दाखेरि यहाँ पोइन्टमा त 5 इन्टु अब हेर्नुहोस् यो हाम्रो कति थियो, यो टोटल भनेको हाम्रो 1.0
33 थियो 1.33 को अब मैले हाफ यहाँ गरेँ के हाफमा लिए त कति हुन जान्छ 0.67 बुझ्नुभयो त 6 गर्दाखेरि यो पोइन्टमा मैले मोमेन्ट लिँदाखेरि 5 इन्टु यो डिस्टेन्समा कति छ 0.67 के अरे 0.65 है 65 0.65 इन्टु अब यो वाला है यो वाला कति डिस्टेन्स हुनु 0.67 र 0.5 0.6 र 0.5 त हाम्रो भ्यालु कति जान्छन् यसको क्याल्कुलेसन गर्दाखेरि 8.76 आयो 8.76 जब यो हाम्रो कति छ यो हाम्रो के अरे यो 24 थियो है यो हाम्रो 14 थियो त यो 8 हाम्रो यहाँ आएको छ 8 हामी कहाँ लेख्छौँ यहाँ लेखौँ है अनि यो भनेको कहाँ आयो यो भनेको अब यो पोइन्टमा है ठ्याक्कै अब यो पोइन्टमा क्याल्कुलेसन गरौँ त यो पोइन्टमा क्याल्कुलेसन गरौँ त यो पोइन्टमा क्याल्कुलेसन गर्दाखेरि कति आउन जान्छ यो पोइन्टमा हाम्रो आउन जान्छन् 10.33 इन्टु 0.67 त यो भ्यालु भनेको 6.921 हुन जान्छ त यो भयो हाम्रो 8 पोइन्ट समथिङ यो भयो हाम्रो 6 कहाँ राखौँ यहाँ राखौँ है त यो कस्तो डायग्राम हुन जान्छ कि यहाँ हामीले प्याराबोला देख्नु पर्यो यस्तो दिँदाखेरि यो तरिकाबाट हुन जान्छन् हैन तर यस्तो हुनु भएन यो दुवै पोइन्टलाई जोड्नु पर्यो त जोड्दाखेरि यसरी हो के यो डायग्राम हो यसरी डायग्राम हो यो 3rd डिग्री वाला हो बुझ्नुभयो नि त त्यो पनि जुक्तिबाट हुन सकिन्छ र अझै मैले के भनेको थिएँ कि यो इन्क्रिजिङ भइरहेको छ नि हैन इन्क्रिजिङ हुँदाखेरि हामीले डिक्रिजिङ कर्भ लगाउने एसएफडी मा डिक्रिजिङ कर्भ लगाउने डिक्रिजिङ भनेको यो छ नि हो त यो कर्भ लगाउने र बेन्डिङ मोमेन्टमा पनि यो कर्भ लगाउने मैले भनेको छु भिडियोमा त्यही भएर यो कर्भ मैले लगाए यहाँ बुझ्नुभयो कुरा 3rd डिग्रीको त्यो हो यसरी त यो अब यसलाई के गर्नुस् ग्राफ गरिदिनुस् नेगेटिभ वाला छ अपवर्ड पोजिटिभ वाला छ त्यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भयो बुझ्नुभयो नि अब बेन्डिङ मोमेन्ट अब कहाँ 0 छ हैन यो पोइन्टमा 0 छ है अब त्यो पोइन्ट भनेको के हो त्यो पोइन्ट भनेको हाम्रो पोइन्ट अफ द कन्ट्राफ्लेक्सन हो पोइन्ट अफ कन्ट्राफ्लेक्सन यसलाई पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छ पोइन्ट अफ इन्फ्लेक्सन जहाँ बेन्डिङ मोमेन्ट भनेको 0 हुन्छ त्यो भनेको पोइन्ट अफ द कन्ट्राफ्लेक्सन हो र पोइन्ट अफ द इन्फ्लेक्सन हो बुझ्नुभयो अब त्यो पोइन्ट अफ द हाम्रो कन्ट्राफ्लेक्सन अथवा इन्फ्लेक्सन हामी यहाँ निकाल्छौँ मैले यो सबैलाई मेट छु पोइन्ट अफ द इन्टरफ्लेक्सन कन्ट्राफ्लेक्सन के हो हैन कुन पोइन्टमा छ बी र सी को बीचमा कतै यहाँ पोइन्ट अफ द कन्ट्राफ्लेक्सन छैन त यो पोइन्टमा बी बाट मैले x डिस्टेन्समा यो मोमेन्ट भनेको 0 छ भनेर मैले माने है बी बाट x डिस्टेन्समा तब कुनै एउटा साइडको मोमेन्ट निकाल्नु पर्यो यति मोमेन्ट हामीले क्याल्कुलेसन गर्नु पर्यो त हाम्रो भर्टिकल फोर्स कुन भएको त त्यो हामी अब क्याल्कुलेसन गर्छ है बी पोइन्टबाट यो हेर्नुस् के हुनु भएको -10 sin 30 डिग्री 1 2 इन्टु 0.5 प्लस 70 इन्टु 7 इन्टु x भनेको के हो यो x छ नि त यो x बी बाट x पोइन्टमा यसरी यहाँ गएर मानौ यो जुन आएको छ नि बेन्डिङ पोइन्ट 0 त्यहाँ 0 छ हामीले mx 0 गर्दैछौँ बुझ्नुभयो नि कन्ट्राफ्लेक्सन निकाल्नको लागि कुन पोइन्ट कति यो डिस्टेन्स कति हो त्यो निकाल्नको लागि त 17.67x र अझै यहाँ कुन अब यतिको है x कति पार्ट आएको छ त्यतिको युडिएल त 2 इन्टु x इन्टु x बाई 2 अब इक्वल टु 0 गर्नुस् बुझ्नुभयो नि कुरा हो त x को भ्यालु भनेको यहाँ 0.346 हुन जान्छ मिटर त यो x को भ्यालु कति हो 0.346 यहाँ यो मिटर हो त त्यही पोइन्ट भनेको नै हाम्रो पोइन्ट अफ द कन्ट्राफ्लेक्सन हो त मलाई लाग्छ तपाई मजासँग बुझ्नुभयो के कुरा कहाँ बुझ्नु भएन हैन मलाई सोध्न सक्नुहुन्छ यो फेसबुकमा कनेक्ट गरे हुन्छ या अथवा पेजलाई लाइक गरे हुन्छ ग्रुपलाई त्यो गरे हुन्छ त यो भिडियोमा यति नै अब अर्को भिडियोमा म सायद डायनामिक्सको पार्ट म लिएर आउँछु डायनामिक्स भनेको त्यही एप्लाइड मेकानिक्सको डायनामिक्स अन्तिम लास्टतिरको पोर्सन हुन्छ नि त्यो डायनामिक्स एप्लाइड मेकानिक्स सिकेन हैन है त त्यसमा अब यस्तै नै कुन ब्याङ्कमा सोलुसन पाउनको लागि अपडेट हुनको लागि यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ यो भिडियोमा यति नै र पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोस् कस्तो लाग्यो भिडियोको कस्तो प्रकारको कन्सेप्ट तपाईलाई भेटाएन त्यो तपाई कमेन्टमा गर्न सक्नुहुन्छ पक्कै पनि भिडियोलाई लाइक गर्नुहोस् आफ्नो साथीभाइमा शेयर गर्नुहोस् ग्रुपमा शेयर गर्नुहोस् र अनलाइन एक्जाम हुने बेला छ त्यही भएर मजाको साथ कन्सेप्ट लिएर पढ्नु पर्यो थ्यांक यू फर वाचिङ बाइ बाइ